ढाडी बोक्ने विचार बाटो हिँड्ने बटुवा के अनि हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ ढाडीमा एकदमै धेरै हिउँ परेको अनि हिउँ पर्दाखेरि चाहिँ अब बस्ने ठाउँ कति नभइसकेपछि त्यो मानेमा यस्तो ढाडे बसेको बस्दाखेरि हिउँले अब रातभरि हिउँ पऱ्यो होइन हिउँ जम्यो अनि हिउँ जमिसकेपछि बिचरा अब त्यो ब्लडहरू जम भयो होला नि त उसको अनि त्यो यस्तै उभिएकै अवस्थामा बिहान डेथ भएको क्या अनि त्यो भएर चाहिँ मान्छे ठारे मरेर चाहिँ अनि ठारे भनेर चाहिँ त्यहाँदेखि चाहिँ नाम चाहिँ त्यो ठाउँको नाम चाहिँ ठारे त्यसरी चाहिँ यो झ्याउ चाहिँ हामी लिम्बूहरूको चाहिँ लिम्बूहरूको परिकारमा गनिन्छ अनि यसलाई चाहिँ हामी याङमेन भन्छौँ लिम्बू बुङकालो होइन त्यो चाहिँ हाम्रो ठाडेमा मात्र पाइन्छ है लेकाली भेगमा ल यो चाहिँ पातले मुनिको गाउँ अहिले हिमाल चाहिँ यतातिर हिमाल छ केही देखिएन बादल आएर ल बहिनीहरू तपाईँलाई पनि मेरो यो च्यानलमा स्वागत छ है तपाईँहरू यहाँ ठाडेकै हो ए ल अहिले भेटौँ है फेरि बहिनी यता हेर्नु नि त बहिनी नमस्ते बहिनीको नाम साइना सुब्बा ल तपाईँलाई मेरो च्यानलमा स्वागत छ है थ्याङ्क यू सो मच दाइ तपाईँको च्यानल छ है हजुर सेवा रो नमस्ते सबैलाई ल तपाईँको च्यानलको मेरो नरेन्द्र उम्दाली च्यानललाई चाहिँ धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट अनि सेयर पनि गरिदिनु होला अनि उहाँको पनि छ है साइना सुब्बा भ्लग छ होइन म चाहिँ भ्लगिङहरू गर्छु सक्नुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला है गर्नु पऱ्यो है ल मेरो सब्स्क्राइबर जतिले सबैले उहाँको च्यानललाई पनि गर्नु पऱ्यो है सम्पूर्णलाई ल जाडो छ अब फेरि सुटिङ हामी हेर्दै जाँदैछौँ लेखको घङ्गार हो यो चाहिँ यो चाहिँ के गर्नु यो लेखमा यहाँ चाहिँ बुङको आलु पाइँदो रहेछ त्यही भएर यहाँ बहिनीहरूले त्यसको बारेमै गफ गर्नु भएको यहाँ यहाँ बुङ कता छ बहिनी बुङ कता बनाएको छ ए हजुर हजुर यस्तो यस्तो जग्गाहरूलाई चाहिँ ऊ गर्छ होइन यस्तो बाजो रहेको जग्गालाई होइन त्यसलाई भनिन्छ बुङकालो होइन त्यो चाहिँ हाम्रो ठाडेमा मात्र पाइन्छ है लेकाली भेगमा ठाउँको नाम ल ल ठारे भनेको चाहिँ कस्तो अब यहाँ चाहिँ हाम्रो एकदमै हिउँ पर्छ नि त अनि यो पहिला पहिला यो हाम्रो ठारेमा चाहिँ बस्ती थिएन अरे क्या भर्खर भर्खर एउटा माने शेर्पाको माने भन्ने थाहा छ तपाईँहरूलाई ढुङ्गाको बनाएको हुन्छ नि हो त्यस्तो मात्रै थियो अरे अनि भारी बोक्ने विचार बाटो हिँड्ने बटुवा के अनि हिँड्दै हिँड्दै आउँदाखेरि चाहिँ ठाडेमा एकदमै धेरै हिउँ परेको अनि हिउँ पर्दाखेरि चाहिँ अब बस्ने ठाउँ कति नभइसकेपछि त्यो मानेमा यस्तो ठाडे बसेको बस्दाखेरि हिउँले अब रातभरि हिउँ पऱ्यो होइन हिउँ जम्यो अनि हिउँ जमिसकेपछि बिचरा अब त्यो ब्लडहरू जम भयो होला नि त उसको अनि त्यो यस्तै उभिएकै अवस्थामा बिहान डेथ भएको क्या अनि त्यो भएर चाहिँ मान्छे ठारै मरेर चाहिँ अनि ठारे भनेर चाहिँ त्यहाँदेखि चाहिँ नाम चाहिँ त्यो ठाउँको नाम चाहिँ ठारे त्यसरी चाहिँ ठारे बसेको अरे भनेर हाम्रो बुवाहरू बाजेहरूले भन्नुहुन्थ्यो क्या पहिला हाम्रो बुवाहरू भन्दा नि धेरै पहिला अब हाम्रो यहाँ बस्ती नै थिएन अरे पहिला धेरै पहिला चाहिँ त्यस्तो त्यसरी चाहिँ घटना घटेर अनि त्यहाँको ठाउँको नाम नै ठारे बसेको रहन गयो होइन
गुङको आलु चाहिँ एकदम स्पेसल हो। अ हजुर मेन स्पेसल चाहिँ गुङको आलु भरे हामी तपाईँहरूलाई पनि देखाउने छौँ अनि गुङको आलु पनि लानेछौँ सकेसम्म सम्भव भयो भने कति राम्रो राम्रो बहिनीहरू अर्ग्यानिक मान्छेहरू हुन्छ उहाँहरू अर्ग्यानिक ब्युटी खै कता पो देखाउनु त यता देखाउनु त मैले यो झ्याउ खिच्नु खोजेको अघि तपाईँ जानुभयो क्या तपाईँले बोलाएकै सुन्नु भएन। यो चाहिँ हाम्रो स्पेसली भन्नु पर्दाखेरि यो झ्याउ चाहिँ यो गुराँसको बोटमा पाइन मलाई पनि एक्ज्याक्ट चाहिँ कुन हो थाहा भएन तर यस्तै खालको खाएको चाहिँ याद छ। गीत आयो गीत आयो गीत आयो त्यही भएर एकछिन पज गरेको रेकर्ड गर्नु त म ठ्याक्क कस्तो झ्याउ हो यो कस्तो झ्याउ हो यो कालो यो कालो यो यहाँनिर चाहिँ विशेष गरेर यो चाहिँ काँडामा पाइने झ्याउ हो अनि यो चाहिँ यो भर्खर भर्खरै थाहा भएको हामीलाई पनि खानु पर्छ हुन्छ भनेर चाहिँ तर मैले चाहिँ टेस्ट गरेको छैन अहिलेसम्म यहाँ बहिनीहरूले चाहिँ गरेको छ अरे यो झ्याउको नाम चाहिँ के हो थाहा छ तपाईँलाई खासमा यो झ्याउ चाहिँ हामी लिम्बूहरूको चाहिँ लिम्बूहरूको परिकारमा गनिन्छ अनि यसलाई चाहिँ हामी याङमेन भन्छौँ लिम्बू याङमेन भन्दैन झ्याउलाई यो झ्याउ चाहिँ यो काँडामा आउँछ होइन यसमा हुँदो रहेछ यो झ्याउ अनि हामी चाहिँ यसलाई चाहिँ सुँगुरको आन्द्रा र रक्तीमा चाहिँ मिक्स गरेर पकाएर खान्छ कस्तो हुन्छ होला है कस्तो मिठो हुन्छ नि यसलाई चाहिँ अब मजाले यो केलाएर अनि तातो पानीमा बोइल गरेर सुकाएर अब कसरी कसरी बनाउनु हुन्छ क्या तर हामीले चाहिँ मैले चाहिँ रेडी गरेको याङमेन मात्रै बनाएर खाएको छु झ्याउ अब यसरी यो बनाएर यस्तो चाहिँ बोटैबाट ल्याएर चाहिँ बनाएर खाएको छु ल आज टेस्ट गर्नुपर्छ है क्या हो टिकटकमा व्यस्त हुनुहुन्छ हाम्रो चेलीबेटीहरू चिसो भएकोले हाम्रो एक्ट्रेसलाई चाहिँ रुखमा ठोकाएर झारिहाल्यो यो चाहिँ अलिकति पहिले खोला यो लुज गर सगरमाथा पनि देखियो तपाईँको गिम्बल छ त